This program is powered by Mega Bank Nepal Limited. नमस्कार, प्राइम सम्वादमा हार्दिक स्वागत छ। म दृष्टिबाणी धिताल। प्राइम सम्वादमा आज हामी नेपाली साहित्य त्यसपछि समालोचना अनि सँगै जोडिएर आउने नेपाली साहित्य भित्रका विविध धाराहरूका सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। नेपाली साहित्य एउटा उर्वर भूमिको रूपमा नेपालबाट जागृत भयो। हामीले यसलाई कति फलाउन सक्यौँ, कति फुलाउन सक्यौँ भन्ने प्रश्न सदैव रहेको छ। हामीले निकै ठूला ठूला साहित्यकारहरूलाई पायौँ, तिनका कृतिलाई विश्व सामु लान हामी किन पछि पर्यौँ भन्ने सन्दर्भ पनि आजको बसाइमा हामी समेट्ने कोसिस गर्नेछौँ। आज हामीसँग साहित्य धराका एक नक्षत्र उदाउँदै गरेको एउटा चम्किलो नक्षत्रका रूपमा समेत स्थापित भइसक्नुभएका महेश पौड्याल हुनुहुन्छ। उहाँ खास उपप्राध्यापक हुनुहुन्छ अहिले केन्द्रीय अङ्ग्रेजी विभाग त्रिपुरमा, तर नेपाली साहित्यमा उहाँको योगदान निकै नै उल्लेख्य रूपमा रहेको छ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ, धन्यवाद, नमस्कार। हजुर, अब नेपाली साहित्य जगतमा एउटा उदाउँदो नक्षत्रका रूपमा स्थापित भइसक्नु भएको छ। यो बिचमा पाठकले कल्पनै नगर्न सक्ने विषयवस्तुलाई पाठकले फेरि सहजै बुझ्न सक्ने गरी ओहो यो विषय मेरै हो, यो मेरै लागि लेखिएको हो भन्ने गरेर लेख्नका लागि चाहिँ कति गाह्रो हुन्छ कि गाह्रो लाग्दैन कविलाई? गाह्रो लाग्दैन। एउटा चाहिँ समान धर्मिता भन्ने एउटा विषय हुन्छ साहित्यमा। हजुर, त्यो समान धर्मिता भनेको चाहिँ के हो भन्दाखेरि मैले आफूले सोचेर होइन, आफूलाई केन्द्रमा राखेर आफूले सोचेर लिएर आएको विषयले तत्काल अरूलाई पनि छुनु, समान धर्मिता अथवा इम्पेथी भनौँ न। जस्तो जुन संवेदनाले यहाँलाई छुन्छ त्यही संवेदनाले अर्कोलाई पनि छोइरहन्छ। र यो समान धर्मिताको विषयमा एउटा लेखक सचेत भयो भने यस्ता कुराहरू चाहिँ उठायो भने चाहिँ यो चाहिँ आम मान्छेहरूलाई पनि यसले स्पर्श गर्न सक्छ भन्ने अनुमान चाहिँ एउटा लेखकले लगाउँछ। हजुर, र अर्को एउटा यसमा जोड्नुपर्ने कुरा के छ भने एउटा लेखक हुनु भनेको चाहिँ आम मान्छेको भनौँ न औसत संवेदनाभन्दा अलिकति तीव्र, अलिकति व्यापक, अलिकति अलिक फरक संवेदना त हुन्छ लेखकको। त्यो फरक हुनु भनेकै के हो भने यो विषय कतिको हृदय संवेद्य छ अथवा मस्तिष्क संवेद्य छ भन्ने कुरा थाहा पाउनु हो। र एउटा सफल लेखकले त्यो थाहा पाउँछ। हेर्नुहोस्, एउटा के हुन्छ भने अनुभूति एकदमै निजात्मक र मेरो मात्रै अनुभूति भयो भने अरूलाई सरोकार हुँदैन नि त्यसको, होइन? आफ्ना दुःख आफ्ना सुख सबैका छन्, तर मेरो दुःख मेरो पीडा मेरो संवेदनामा भनौँ न अरूको पनि अंशियारी स्थापित गर्न सक्यो भने सफल हुने त त्यही नै हो। यो विषयलाई हामी एकैछिन पछाडि फेरि जोड्नेछौँ। जस्तै व्यक्तिगत विचारहरू लेखेर पनि नाम कमाएका प्रसिद्ध लेखकहरू पनि हुनुहुन्छ, होइन? यो विषय अनि त्यसपछि सामाजिक विषयवस्तु जसलाई चाहिँ हामी वास्ता गर्न चाहँदैनौँ, तथापि तिनै विषयवस्तुलाई चाहिँ समाजमा निकै ठुलो भूमिका खेलिरहेका हुन्छन् र पढ्दाखेरि हाम्रै आँखा रसाउँछन्, फेरि हामी नै हेपा प्रवृत्तिले उनीहरूलाई हेरिरहेका हुन्छौँ। यो विषयमा एकैछिनमा जाउँला। यति बेला म नेपाली कथाको विकास र अहिलेको अवस्थिति कस्तो छ र यो पछिल्लो अवस्थालाई चाहिँ यहाँले कसरी पर्गेल्नु भएको छ भन्ने जान्न चाहन्छु। म आफू पनि एउटा सिक्दै गरेको कथाकार होइन, र एउटा कथाको अध्यापक म शिक्षक पनि हो, यहाँले अघि भनिसक्नुभयो। र यसरी हेर्दाखेरि नेपाली कथाकारिता यहाँसम्म आउँदाखेरि यसले तीन चारवटा भँगाला समेटेर आएको छ। जस्तो नेपाली कथा भनेको चाहिँ कथ्य परम्पराबाट भनौँ न ओरल ट्रेडिसनबाट विकसित भयो। जब हामी लेख्य ट्रेडिसनमा प्रवेश गऱ्यौँ, पहिलो धारा भनेको चाहिँ गुरुप्रसाद मैनालीहरूले विकास गरेको सामाजिक यथार्थवादी धारा थियो। र त समाजमा गाउँ समाजमा विशेष गरी के देखिन्छ परिवारहरूमा छरछिमेकमा नरनारीहरूको सम्बन्धको बारेमा जो बाहिर देखिन्छ तर मान्छेहरूले कुरा गरेका छैनन् त्यसलाई टिपेर ल्याउने सामाजिक यथार्थवादी धारा थियो। यसको प्रभाव अहिले पनि छ, त्यो बिचमा भँगालो टुटो भनेको होइन, तर एउटा सबभन्दा शक्तिशाली र पहिलो पुस्ताको एउटा धारा त्यो थियो। त्यस पछाडि बिपी कोइरालाहरूले सुरु गरेको एउटा सामाजिक मनोवैज्ञानिक भनौँ न सामाजिक मनोवैज्ञानिक भनेको चाहिँ सोसियल साइकोलोजिकल धारा अथवा त्यसलाई यसरी पनि भनौँ मनोवैज्ञानिक यथार्थवादी धारा भनेको भित्री मान्छेको कथा के मान्छेका पीडा मान्छेका कुण्ठा मान्छेको यौनिकता जसको बारेमा आम मान्छे बोल्दैनथ्यो त्यो बिपी कोइरालाका कथाहरूमा हामीले पाउँछौँ। पछि गएर गोविन्द बहादुर मल्ल गोठाले पुष्कर लोनी सीता पाण्डे यो एउटा धारा चल्यो, त्यो अहिले पनि चलेको छ। तपाईँको यो विश्वयुद्ध र पाश्चात्य सिद्धान्तहरूबाट प्रभावित भएको अस्तित्ववादी धारा एक्जिस्टेन्सियलिस्ट टाइप अफ राइटिङ भनौँ न त्यसको पनि एउटा ठुलो भँगालो आयो।
त्यही एक्जिस्टेन्सियलिस्ट धाराको छेउछाउ हामीले पारिजातका कथाहरूलाई पढ्नुपर्ने हुन्छ। हजुर, केही कथा ध्रुवचन्द्र गौतमका त्यसमा पढ्नुपर्ने हुन्छ र यसबाट अलिकति अगाडि बढेपछि विसङ्गतिको धारा जसको फेरि पायनियरिङ हाम्रो चाहिँ ध्रुवचन्द्र गौतम लगायतले गर्नुभयो, पछि रोशन थापा निरवहरूले अगाडि बढाउनुभयो, अहिले कुमार नगरकोटीले त्यसलाई कन्टिन्यू गरिराख्नु भएको छ होइन। यसबिचमा नेपाली धाराहरू पनि जस्तो लीला लेखनका धाराहरू आए, यो छँदैछ। अहिले हामीले गर्ने भनेको चाहिँ उत्तराधुनिक समयमा आम मान्छेका कथा हुन्छ नि, नसुनिएका मान्छेका कथा, जस्तो समाजको तल्लो तब्काका मान्छेका कथा, छोडिएकाहरू, पछाडि पारिएकाहरू, जनजातिहरूका होइन, अल्पसङ्ख्यकहरूका, अनि डिसेबिलिटी भएकाहरू, अपाङ्गता भएका मान्छेहरूका आवाजहरू लेख्ने, यो पछिल्लो एक खालको एउटा उत्तराधुनिक अभ्यास अहिले हाम्रो समयमा चलिरहेको छ। र अरू पनि जस्तो भनौँ न म्याजिक रियालिजम भन्छन् अहिले होइन, मायावी यथार्थवाद, यस्ता बाहिर अभ्यास गरिएका एक्सपेरिमेन्टबाट प्रभावित एउटा धारा भनौँ न, यति छ सातवटा धारामा नेपाली कथा चलेको छ। हजुर, अब नेपाली साहित्यसँगै नेपाली कथा, उपन्यास, यी सबै कुराहरूमा समालोचकको भूमिका निकै ठुलो हुन्छ भनिन्छ। योगदान समालोचकले यदि सही गाइडलाइन्स गर्न सकेन, सही तरिकाबाट आलोचना गरिदिन सकेन भने लेखक मरे तुल्य हुन्छ, एकपटकलाई त हाँस्ला वा मेरो भनेर, तर पछाडिका दिनहरूमा चाहिँ त्यसले ठुलो असर पार्छ पनि भन्ने गरिन्छ। र अब आफूले चिनेको राम्रो भाइलाई, राम्रो बहिनीलाई नराम्रो लेखिदिन पनि आलोचकले, समालोचकले त्यो मान्दैन उसको विविध कारणहरूले गर्दाखेरि, यो परिप्रेक्ष्यलाई पछिल्लो समय कसरी लिइरहनु भएको छ? यो बढ्दो पनि छ र विकृतिको रूपमा पनि आइरहेको छ। जो समालोचना भनेको चाहिँ एकदमै जोखिमपूर्ण कुरा हो कि हेर्नुहोस्, कि देखेको कुरा भन्नुपर्ने हुन्छ, कुरा चबाउन पनि मिल्दैन। एउटा चाहिँ एउटा समालोचक तटस्थ हुनलाई उस ससाना र तुच्छ लोभहरूबाट मुक्त हुनुपर्छ भन्छु कि म। हजुर, ससाना तुच्छ लोभहरूबाट मुक्त भइएन भने भन्न सकिँदैन नि। हजुर, एउटा समालोचकले आश राख्नु हुँदैन कि मैले प्रोत्साहन गरे बापत कसैले केही गरिदिएला, अथवा आलोचना गरे बापत कतै चाहिँ अप्ठ्यारो पर्ला। यी चिजहरूबाट जब मान्छे मुक्त हुन्छ ऊ एउटा समालोचक हुन्छ। र समालोचकको आवश्यकता किन छ भने लेखकलाई आफै थाहा हुन्न कि म कहाँनिर छु, पहिलो कुरा। दोस्रो चाहिँ साहित्यको इतिहास लेख्ने भनेको त समालोचकहरूले हो, त्यो इतिहासमा पनि त एउटा लेखकलाई लेख्नु पऱ्यो, अथवा पाठ्यक्रम बनाउने भनेको पनि एक खालको समालोचकीय चेत भएका प्राध्यापकहरूको हो, अथवा अन्तर्राष्ट्रिय सेमिनारहरूमा, राष्ट्रिय सेमिनारहरूमा गएर आफ्नो साहित्यको, अरूको साहित्यको, समकालीन साहित्यको कुरा गर्ने त समालोचकहरूले हो नि। हजुर, त्यसैले समालोचक भएनन् भने यी कुराहरू त हुँदैनन्। जस्तो अहिले हामीले यति धेरै पुराना साहित्यकारहरूको कुरा गऱ्यौँ, कसैले लेखिदिएको थियो नि त उनीहरूको बारेमा, ती त समालोचनाका मान्छे हुन् नि। त्यसैले समालोचकहरू पनि चाहिन्छ, तर पूर्वाग्रही समालोचक चाहिँ घातक हुन्छ। एउटा अर्को, त्यो समालोचक जो चाहिँ सृजनाको प्रसव वेदनाबाट आफै गुज्रेको छैन नि, त्यस्ता समालोचकहरूमा चाहिँ मेरो त्यति धेरै ठुलो विश्वास चाहिँ छैन दृष्टि। पछिल्लो समय यो चाहिँ छ भन्नुभएको, जुन आफूले चाहिँ दक्षता हासिल गरि नसकेको र अरूको कृतिमा चाहिँ समालोचना गरेको, प्रसव वेदना नबुझेको मान्छेले भनौँ, एउटा कविता कसरी लेखिन्छ, एउटा कथा कसरी लेखिन्छ, त आफै अभ्यास नगरेको मान्छेहरूले त्यति धेरै समाउँछन् जस्तो मलाई लाग्दैन। हजुर, अब कुरा गरौँ यो यसको सीमा र शक्तिको सन्दर्भमा, जस्तै हामीले अलिकति छोइसकेका छौँ, अप्ठ्यारो चाहिँ के हुन्छ यो विषयमा? समालोचनामा अप्ठ्यारो सबभन्दा के भने सर्जकहरूले समालोचकलाई दोस्रो किताको मान्छे मान्छन्। हजुर, होइन त्यसमा दम पनि छ, किनकि सिर्जनै भएन भने होइन, समालोचना पहिलो किताको मान्छे हो, अभ्यास हो, म पनि भन्दिनँ होइन, सर्जकभन्दा ठुलो त कोही पनि छैन, यो कुरा पक्का हो। तर चाहिँ के छ भने कतिपय समालोचकहरूले भनौँ न आफूलाई केन्द्रमा राखिदिन्छन् कि आफ्नो लिङ्ग, आफ्नो वर्ग, आफ्नो जात, आफ्नो भाषा, आफ्नो मुद्दा, एजेन्डा, अनि त्यो एजेन्डाको छेउछाउ कसैले लेख्यो भने उत्कृष्ट साहित्य, फरक विधाबाट, फरक एङ्गलबाट, फरक दृष्टिबाट लेख्यो भने निकृष्ट, यस्तो भन्ने पनि चलन छ। अनि अघि मैले भने जस्तो ससाना तुच्छ लोभहरूबाट ग्रसित हुने पनि समालोचकहरूको त एउटा सीमा भनौँ न, त्यस्तो पनि देखिन्छ। अनि कसैलाई एकदमै माथि पुर्याइदिने, एकदम कोसे ढुङ्गा, यो त एकदम युग पुरुष भयो, युग नारी भयो, यो लेखन उत्कृष्ट भनिदिने, अनि कसैलाई निकृष्ट गरिदिने, यस्तो खालको चाहिँ छ समालोचनामा नभएको होइन। तर के भने मैले अघि भने नि, यस्ता तुच्छ दृष्टिहरू, यता तुच्छ चाहिँ एउटा लोभहरूबाट एउटा जब स्रष्टा द्रष्टा चाहिँ मुक्त हुन्छ नि, उसँग चाहिँ समालोचकीय गुणहरू चाहिँ आउँछ क्या, त्यसपछि मात्रै ऊ समालोचक हुन्छ। समालोचक भनेकै समान दृष्टिले हेर्न सक्ने ल्याकत भनेको हो नि त। हजुर, तर कहिलेकाहीँ हामी आलोचक मात्रै भइदिन्छौँ अथवा समर्थक, यो चाहिँ यसको चाहिँ जोखिम अथवा सीमा शक्ति जे भन्नुहोस् यही। हजुर, नेपाली साहित्यलाई हामीले अघि अलिकति थोरै पृष्ठभूमिमा पनि मैले भनेको थिएँ,
जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउन सकेनौँ. हामी कति धेरै गुणवान छौँ, हाम्रो धरामा कति धेरै राम्रा कुराहरू छन् नेपाली साहित्यका, होइन? हामीसँग संस्कृति त्यस्तै छ, प्रकृति त्यस्तै छ, लोभ भोक शोक सबै कुरा छ. नेपाली साहित्यलाई चाहिने कुराहरू खोज्न हामी कहीँ पनि जानु पर्दैन भन्ने खालको एउटा हामीसँग परिस्थिति छ. तर पनि अनुवाद र नेपाली साहित्यको उठानको पछिल्लो अवस्थालाई हेर्ने हो भने अझै हामी चुकिरहेका छौँ, हामी पछाडि नै छौँ भन्ने खालको एउटा आलोचना समालोचना गर्न सकिने परिस्थिति फेरि पनि बनेको छ. मैले यसो भन्दै गर्दा यहाँलाई चाहिँ के लाग्छ? म सहमत छु. जस्तो अघि यहाँले भन्नुभयो नि, जस्तो विश्वस्तरको साहित्य हामीसँग छ, हामीले विश्वस्तरको साहित्य उत्पादन गर्नलाई कमसेकम एक शताब्दीको अभ्यास त लाग्यो नि हामीलाई. एक शताब्दीमा हामीले हेर्दै हेर्दै लाँदा हाम्रो साहित्य यो मोडमा पुग्यो र यो ल्याकत हाम्रो साहित्यले राख्दछ. त्यस्तै चाहिँ विश्वस्तरमा पुर्याउने भनेको चाहिँ के हुन्छ भने यसमा अनुवादको भूमिका हुन्छ, यहाँले सङ्केत गरेको पनि त्यही हो. तर हाम्रो चाहिँ अनुवादको अभ्यासै त्यति धेरै पुरानो छैन कि. हेर्नुहोस्, जस्तो 1913 रविन्द्रनाथ टेगोरले नोबेल पुरस्कार पाउनुभयो भारतमा, होइन? त्यो बेलासम्ममा एक शताब्दी जति उनीहरूको चाहिँ अङ्ग्रेजी शिक्षणकै भइसकेको थियो कि भारतमा. हजुर, त्योभन्दा पनि एक शताब्दी अगाडिदेखि अङ्ग्रेजी चाहिँ लेख्ने बोल्ने अनुवाद गर्ने उनीहरूको अभ्यास थियो. हामीले नेपालमा हेऱ्यौँ भने अङ्ग्रेजी शिक्षणको चाहिँ के छ भने कति नै लामो अभ्यास छ. एक दोस्रो कुरा, हामी रहरले अनुवाद गरिरहेका छौँ कि. हेर्नुहोस्, अनुवाद साहित्यमै ट्रेन्ड अनुवादकहरूको सङ्ख्या एकदमै थोरै छ कि. हेर्नुहोस्, अनुवाद सिद्धान्त बुझेको, अनुवादको प्रविधि बुझेको, अनुवादको मेकानिजम बुझेको कतिजना मान्छे छन्? कतिजना पनि छैनन्. अर्को कुरा चाहिँ हामी चाहिँ किताबबाट अङ्ग्रेजी भाषा सिकेको मान्छे हौँ. भनौँ न, यो अङ्ग्रेजी बोल्ने समुदायसँग बसेर घुलमिल भएर पश्चिममा हुर्किएर उनीहरूको त्यो चाहिँ कलोक्वियल भाषा आम सम्वादको भाषाहरू सिकेर आएका होइनौँ. जस्तो मेरो पनि सीमा त्यही हो भने हामीले गरेको अनुवादमा समस्याहरू रहन्छ कि. हेर्नुहोस्, यो समस्या एउटा कारण हो. अर्को मेजर कारण चाहिँ के छ भने, ल मानौँ मैले अनुवाद चाहिँ गरेँ अरे नेपालमा, होइन? त्यसलाई चाहिँ इङ्ल्यान्डबाट अमेरिकाबाट कसले प्रकाशित गरिदिने कि? त्यो च्यानलहरू चाहिँ छैन कि. हेर्नुहोस्, हामी त यहाँ बसेर अनुवाद गरिरहेका छौँ. अब हामी बाहिरको प्रकाशक पनि चिन्दैनौँ, त्यो मिडिएट गरिदिने मान्छे छैन. र यहीँ छापेर चाहिँ अन्तर्राष्ट्रियकरण हुन्छ जस्तो मलाई लाग्दैन. झोलामा 10 किताब बोकेर कति ठाउँ पुर्याउने? यहीँ बुझाएर, होइन, यहीँ सुनाएर, यहीँ पढाएर. कोही जान्छन् छोरी ज्वाइँ भेट्न, कोही अमेरिका जान्छन् 2 किताब पठायो, कोही चाहिँ अस्ट्रेलिया जान्छन् 5 किताब. यसरी त हुँदैन नि त अन्तर्राष्ट्रियकरण. अलिक बाहिरका विश्वविद्यालयहरूमा त्यहाँको पाठ्यक्रमहरूमा जानु पऱ्यो, त्यहाँको बजारमा जानु पऱ्यो, अन्तर्राष्ट्रिय पुस्तक मेलाहरूमा नेपाली किताबको उपस्थिति हुनु पऱ्यो, बाहिरको रिसर्च एजेन्डाहरूमा हामी प्रवेश गर्नु पऱ्यो, नेपाली साहित्यमा बाहिरको विश्वविद्यालयबाट पिएचडीहरू आउनु पऱ्यो. हुन त त्यो अहिले अभ्यास सुरु भएको छ, यस्तो गरेर हुने हो. त्यो च्यानलहरूमा कहीँ न कहीँ हामी चुकेकै छौँ. हामी त्यसै कारणले गर्दा विश्व बजारमा प्रवेश गर्न अझै पछाडि छ भन्दाखेरि फरक पर्दैन. सुरुवात त भइसकेको छ नि. सुरुवात त भइसकेको छ. यो सुखद पक्ष पनि भयो. अब अनुवाद चाहिने मात्रामा नभएका कारणले गर्दा हामीले शिरीषका फुल लगायत मुना मदन जस्ता कृतिहरूलाई, जसलाई चाहिँ अहिले पनि विश्वले चाहिँ अझै पनि धेरै राष्ट्रहरूले आफ्नै समस्याका रूपमा लिइरहेको छ, कुनै कृतिहरूलाई यस्तो पो कृति त भन्ने खालका कुराहरू पनि गर्छन्, जुन हामीले प्रत्यक्ष चिन्जानका सन्दर्भमा व्यक्तित्वहरूसँग कुराकानी गर्दाखेरि त्यो कुराहरू हुन्छ. भनेपछि एउटा व्यक्तिले रुचाउनु भनेको त्यो पुस्तकलाई त्यो किसिमको मस्तिष्क भएको व्यक्तिले, त्यो किसिमको मन अवधारणा बनाउन सक्ने व्यक्तिले मन पराउनु भन्ने एउटा खालको प्रतिनिधित्व गरेको छ भन्ने अपेक्षा गर्न सकिन्छ. अब को जुट्ने त यसका लागि, विश्व बजारीकरणका लागि? हाम्रो पुस्ता जुट्ने हो, होइन? जस्तो हाम्रो क्षमता के हुन्छ भने उत्कृष्ट अनुवाद कसरी गर्ने भन्ने बारेमा हामीले अभ्यास गर्ने हो. जस्तो हाम्रा सीमा त हामीलाई थाहा हुन्छ नि, भने हाम्रो सीमा, मेरो सीमामा मैले काम गर्नुपर्छ इमान्दार भएर, होइन? जस्तो कसैको त्यस्तो उत्कृष्ट सिर्जनालाई अनुवादका नाममा त्यसलाई मार्न पनि भएन. त्यसको मर्म, त्यसको कला, त्यसको कौशल, त्यसको सिप पक्षलाई समाएर हामी जस्तो अनुवादकहरूले आफूलाई सिद्ध हस्त बनाउने हो पहिलो कुरा. दोस्रो कुरो, हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाजहरू हुन्छ नि नेपालीका, यस्तो बाहिर नेपालीहरू धेरै हुनुहुन्छ, एनआरएनए होला, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज होला, अथवा यस्ता संस्थाहरूले बाहिरको प्रकाशकहरूसँग हामीलाई टाइअप गर्ने र हाम्रो बजार विस्तार गर्नका लागि त्यो अभ्यास गरिदिनु भयो भने हामीले राम्रो अनुवाद गर्ने र उहाँहरूले बजारीकरणको यो व्यवस्थापन गरिदिनु भयो भने त पुगिहालिन्छ नि. तर यहीँ कहीँ न कहीँ समस्या छ क्या. हामी जस्तो अनुवादकमा पनि समस्या, हामी धेरै व्यावसायिक पो भइरहेछौँ कि, जस्तो पायो त्यस्तो गरिदिइहाल्ने, होइन? त्यो कुरालाई नसमाउने एउटा यो भयो कि, र राम्रो अनुवादै गरे पनि के हुन्छ र कसले लगिदिन्छ र भन्ने एउटा संशय पनि छ, मलाई पनि छ त्यो, होइन? र यो संशयलाई तोड्ने कि सरकारी पहल, कि विश्वविद्यालयको पहल, अथवा नेपाल प्रज्ञा प्रतिष्ठानको पहल, अथवा यस्तो सङ्घ संस्थाको पहल भयो भने चाहिँ म चाहिँ अत्यन्त आशावादी छु
र नेपाली साहित्यमा धेरै ठूलो मेरो विश्वास र कन्फिडेन्स पनि छ त्यसका लागि शुभकामना पनि छ यहाँलाई अब कुरा गरौँ अपरिचित अनुहार पछिल्लो पटक आएको कृतिको सन्दर्भमा होइन यो कृतिलाई खास गरिकन समाजले महत्त्व नै नदिएका मान्छेहरूलाई महत्त्व दिएको उनीहरूलाई हामीले पर्गेल्नुपर्छ उनीहरूलाई बुझ्नुपर्छ भन्ने एउटा मानसिकतामा आधारित रहेर लेखिएको भनिएको छ कस्तो छ अलिकति जानकारी गराउनुहोस् न यो यहाँले जो मूल्याङ्कन गर्नुभयो होइन त्यो ठिक हो जस्तो मेरो लेखकीय उद्देश्य अपरिचित अनुहारमा आउँदाखेरि त्यही नै थियो र यसको शीर्षक पनि मैले अपरिचित अनुहार राखिदिएँ परिचित अनुहारका कथा त सबैले भन्छन् अपरिचित अनुहारको कथा कसले भन्ने र ती अपरिचित अनुहार भनेको चाहिँ परिवर्तनले छोडेका परिवारले छोडेका मूल्यहरूले छोडेका भनौँ न समाजको प्रवाहले छोडेका तर महत्त्वपूर्ण मान्छेहरू हुन् जस्तो उदाहरणमा भुटानी शरणार्थीहरूको समस्या हामी धेरै पढ्यौँ होइन जस्तो भुटानबाट जसरी नेपालीहरू लखेटिनु भयो दुःखद कुरा हो नि तर त्यहाँ बालबालिकाको एङ्गलबाट कसले हेर्ने के हेर्नुहोस् तर बालबालिका पनि त थिए नि दुधे बालकहरू थिए भोका नाङ्गा बालकहरू बालिकाहरू थिए अनि मलाई के लाग्यो भने यस्तो हेर्ने काम चाहिँ हाम्रो होइन अनि समाज परिवर्तन भइरहेको छ घरमा एउटी बुढी आमा छिन् अनि परिवर्तित समाजले के भन्छ भने एकदम परिवर्तन गरेर जानुपर्छ वैज्ञानिक अवधारणाबाट जानुपर्छ भन्ने छ ती आमाको विश्वास के छ भने एउटा मन्दिर पनि हुनुपर्छ घरमा पूजापाठ पनि गर्नुपर्छ त्यसको वैज्ञानिकतामा बहस गरिनँ मैले तर त उनको आस्था त हो नि त त्यो आस्थाको त के तर्क हुन्छ र तर्क हुँदैन नि र परिवर्तनले छोडेको त्यस्तो आस्थावान आमाको कथा कसले गर्ने मलाई लाग्यो मैले गर्ने समाजमा भनौँ न सबै मान्छे सुन्दर हुँदैनन् होइन देख्नमा जस्तो जसलाई सुन्दरता भनिन्छ नि होइन सुन्दरताको मापदण्ड मापदण्ड फरक मलाई राम्रो लाग्ने तपाईँलाई राम्रो नलाग्न सक्छ त्यो फरक फरक हो तैपनि यो नराम्रो है भन्ने एउटा अवधारणा बनाउँछ नि त समाजले हजुर अनि अवधारणा बनाएपछि त्यो भित्रको राम्रो मान्छे देख्ने कोसिसै गर्दैनौँ कि हामी ए नराम्रो छ भन्नु कसैको अनुहारमा केही दाग होला अथवा दुर्घटनामा परेको होला अथवा बमबन्दुक गोली छर्रा लागेको होला होइन बिग्रिनु सक्छ नि त तँ भित्र पनि त मान्छे त हुन्छ नि त एउटा प्रेमिल मान्छे एउटा संवेदनापूर्ण मान्छे हुन्छ नि त्यो मान्छे पनि त एउटा अपरिचित अनुहार त्यसको कथा कसले लेख्ने यस्ता सबै सबै कथामा यस्तो छोडिएको झड्कारिएको होइन पछाडि पारिएको पात्रहरू अपरिचित अनुहारमा छन् 18 कथामा यस्तै 18 पात्र छन् होइन र मैले मेरो लेखनको धार अथवा पट भनौँ न यही यही दिशामा विकास गरेर लिएर आएको छु हजुर अब एउटा अर्को सुरुवात पनि गर्नुभएको छ यहाँले छोटा कविता लेख्ने मिठा कविता लेख्ने त्यो लामा लामा कविता जुन कविता पढ्दाखेरि सुरुवातका विषयहरू के थिए र पछिसम्म आइपुग्दाखेरि त्यसको भाव के छ भन्ने कुराहरू बिर्सने एउटा खालको प्रवृत्ति पनि छ भनेर केही पाठकहरूले भनिरहेको सन्दर्भमा अब यो फलदायी पनि बन्छ होला एउटा छोटो यहाँले लेख्नुभएको कविता जुन त्यसको कस्तो किसिमको कविता चाहिँ लेख्न सकिन्छ अनि त्यस पछाडि पछिल्लो पटक यसले अब नेपाली साहित्यमा पार्ने प्रभाव र यहाँको उद्देश्यका विषयमा पनि हामी जान्न चाहन्छौँ धन्यवाद यो प्रश्नको लागि होइन म दुईवटा छोटा कविताहरू सुनाउँछु मेरा कविता एक मिनट पनि लाग्दैन अनि किन र कसरी भन्ने कुराको यसको प्राविधिक कुरा गर्छु जुनकिरी जुनकिरी सायद समयले लेख्छ हाम्रो अस्तित्व तिमीले दिनमा जति चम्कन खोजे पनि तिमीले दिनमा जति चम्कन खोजे पनि आफू चिनिन रात नै पर्खनुपर्छ जुनकिरी हो कि होइन भन्नुहोस् अनि अब एउटा सुनाउँछु सिसा शीत र प्रिया सिसा शीत र प्रिया झ्यालको सिसामा परेको शीतमाथि औँलारे कोरेर तिम्रो तस्विर बनाएँ र रोमाञ्चित हुँदै भने मेनका तर झस्कँदै एकैछिनमा फेरि भने प्रिया सिसा र शीतमा समाहित हुँदा सुन्दर देखिने तिमी कहिल्यै सिसा नहुनु कहिल्यै शीत नहुनु धेरै सुन्दर हजुर अब यसको प्रविधिको कुरा के छ भने मैले जस्तो लामा कविताहरूको विपक्षमा केही भन्दिनँ कि म लामा कविता पढेर पढाएर आएको मान्छे हुँ मेरो जीवन धान्ने भनेको साहित्य पढाउने हो ती लामा कविताले मलाई जीवन दिएको छ दृष्टि दिएको छ तिनीहरूप्रति सम्मान छ मैले यो अभ्यास गरेँ मलाई के लाग्यो भने अहिले त सामाजिक सञ्जालको युग पनि हो एउटा छापामा प्रकाशित भएको एउटा कविता कति सम्प्रेषित हुन्छ कतिजनामा पुग्छ भन्नुभन्दा फेसबुकको तपाईँले स्टेटसमा लेखेको एउटा कविता कतिजनामा पुग्छ भन्ने समय आयो क्या अहिले र मैले यो प्रविधि मैत्री कविता लेख्न सुरु गरेको करिब एक दशकभन्दा पनि अगाडि र मैले फेसबुकहरूमा जस्तो फेसबुकमा स्क्रोल गरेर मान्छेले त्यति पढ्दैन झ्याप्पै हेर्दा जति देखिन्छ त्यति पढ्छ त्यसलाई अब क्लिक गरेर मोर गरेर त्यति धेरै मान्छेले पढ्दैन नि समय छ एउटा कुरो यो छ अर्को कुरो जति लामो कविता भए पनि
त्यो कविताको बैठान अथवा त्यसको सेन्टर अफ मास एक दुईवटा लाइन भित्र हुन्छ कि हेर्नुहोस् त्यही कुरा मस्तिष्कमा हृदयमा बोकेर हामी हिँड्छौँ जति लामो कविता भए पनि होइन कविता त कति लेखिए लामा पनि र मैले यसो सोचेँ ती उपकरणहरूलाई हटाइदिने र भन्नु जे छ त्यो तीर मात्र राख्यो भने कस्तो होला यो पनि एउटा प्रयोग थियो होइन राखिदिने होइन यो जुनकिरीको त धेरै लामो पृष्ठभूमि लेख्न सकिन्थ्यो नि तर मलाई भन्नु के छ भने दिउँसो जति चम्के पनि त जुनकिरीले त आफू देखिन त रात पर्खनुपर्छ भनेको महेश पौडेलले आफू चिनिनेलाई एउटा अनुकूल समय त पर्खनुपर्छ नि त आत्तिर त हुँदैन नि जस्तो बाह्र बजे मलाई रात चाहियो भनेर बाह्र बजे रात पर्छ त दिउँसो मैले त घाम अस्ताउन त पर्खिनुपर्छ नि होइन हो कि नै अब मलाई यात्रा गर्नु छ भनेर दुई बजे बिहानको दुई बजे घाम झुल्किनुपर्छ भनेर हुन्छ र त्यो घाम छ बजे झुल्किन्छ पर्खिनुपर्छ नि यो अभ्यासबाट आएको हो यो एउटा उत्तराधुनिक अभ्यास पनि हो र पाठकहरूले मन पराउनु भएको छ हेरौँ अगाडि कस्तो हुन्छ यो जात धर्म वर्ण अघि हामीले सुरुवातमा अलिकति जोडिसकेका छौँ यी सबै कुरामा कविले अथवा अझ भनौँ साहित्यकारले जुन विधा लेखे पनि नाटककारले उपन्यासकारले जुन विधा लेखे पनि हामीले लेख्दै गरेको विषयवस्तुले पाठकलाई ठ्याक्कै छुन्छ कि छुँदैन भन्ने चुनौती एकातर्फ हुन्छ अर्कोतर्फ यहाँले अघि अपरिचित अनुहारमा समेटिएका विषयवस्तु अनि आफूले अब सुरुवात गर्दै गरेको यात्राका विषयमा पनि कुराकानी गरिरहनु भएको छ यो मध्यमार्गी भएर बस्नलाई अझ भन्नुपर्दाखेरि पाठकले मलाई रुचाउँछन् मैले भनेको कुरालाई बुझ्छन् जुन समाजका कुराहरूलाई चाहिँ उनीहरूले बुझ्न चाहेका छैनन् अझ भन्नुपर्दा म एउटा दुःखको कथा पढेर आँखामा आँसु ल्याउने एउटा सामर्थ्य राख्छु म भित्र त्यो संवेदना हुन्छ तर कोही दुःखमा परेको व्यक्तिलाई त्यहाँबाट उठाउने उसलाई अलिकति केही स्वस्फूर्त रूपमा बाँच्न सक्ने आधारहरू दिलाउने चाहना चाहिँ मसँग हुँदैन त्यस्ता विषयवस्तुहरू उठाइरहँदाखेरि चुनौती चाहिँ कहाँनिर के भेटिने रहेछ अब एउटा चाहिँ एउटा लेखक चाहिँ के होइन भन्दाखेरि ऊ सधैँ मार्गदर्शन गरिरहने एउटा एडभाइजर होइन अथवा ऊ न्यायाधीश अथवा जज पनि होइन यो बाटो हो भन्ने पनि होइन उसले चाहिँ नदेखिएका रियालिटीहरूलाई सतहमा लिएर आउने हो कि हेर्नुहोस् भनौँ न अहिले दुःखको कथा लेखिरहँदाखेरि जस्तो यहाँलाई धेरै दुःख परेको छ मैले एउटा त्यस्तै कथा लेखेँ भने यहाँलाई के लाग्छ भने ए मेरो मात्रै होइन रहेछ है संसारमा अरूका पनि दुःख रहेछन् भने अनि अरूका पनि दुःख रहेछन् भन्यो भने के हुन्छ हामीले आफूलाई सम्हाल्न सक्छौँ कि हेर्नुहोस् दुःखमा परेको मान्छेलाई यो दुःख मेरै मात्रै हो भन्ने लागिरहन्छ कि केही सबैसम्म यो मेरै मात्रै होइन जस्तो कृषा गौतमीको कथा छ नि मेरो बच्चा मऱ्यो भनेर बुद्ध कहाँ आउनुभयो होइन अनि बुद्धले चाहिँ त्यस्तो घरबाट तोरी लिएर आऊ जसको घरमा मान्छै मरेको छैन भनेर पठाइदिनुभयो तर त्यस्तो कुनै घर भेटिनँ जसको घरमा मृत्यु भएको छैन कि भनौँ न उहाँले आफै फुलिनु पनि मृत्यु भनेको त एउटा शाश्वत सत्य रहेछ तर आफूलाई पर्दासम्म मलाई जस्तो मात्रै लाग्छ मैले कथा लेखेपछि ए यो महेश पौडेलको पनि कथा रहेछ अरूको पनि कथा रहेछ भन्ने तपाईँलाई लाग्छ यसरी मान्छे आफै सम्हालिन्छ र एउटा कुरो चाहिँ लेखकको उद्देश्य चाहिँ जहिले उज्यालो चाहिँ हुनुपर्दछ उज्यालो यो अर्थमा कि यी कथा लेखेर यी संवेदना लेखेर मान्छेहरूलाई मलमपट्टि नै गर्ने हो दुःखका कारणहरू त धेरै छन् सुखका स्रोतहरू कम छन् हामीले हाम्रो साहित्यको अन्तर्यमा त्यो सुखको स्रोत चाहिँ स्थापित गर्नुपर्छ त्यसले लेखक चाहिँ उज्यालो चाहिँ हो कि हजुर उज्यालोको लागि लेख यसले पठन संस्कृतिलाई पनि केही हदसम्म त्यो त बिल्कुल सहज बनाउँछ होला बिल्कुल कस्तो छ पठन संस्कृति जस्तो मान्छे भनौँ न यहाँको जीवनमा पीडा मेरो जीवनमा पीडा अप्ठ्यारो त हुन्छन् नि अनि हामी के खोजिरहेका हुन्छौँ भने यो अप्ठ्यारोलाई कसरी समन गर्ने यसको व्यवस्थापन कसरी गर्ने मन कसरी फुल्याउने कसरी अगाडिको बाटो तय गर्ने यही हुन्छ नि जीवनमा र कसैको साहित्यमा त भेट्यो भने त मान्छे पस्छ नि मेरो अब मेरो व्यक्तिगत अनुभूति तपाईँले सोद्धाखेरि जस्तो योभन्दा अगाडि त्यसपछि फुलेन गोदावरी भन्ने मेरो किताब आयो होइन त्यो अहिले तेस्रो संस्करण बजारमा छ 74 सालमै निस्केको कथा साहित्य बिग्दैन भनिरहँदा तेस्रो संस्करणमा मेरो किताब पुग्यो भने भनौँ न त्यसलाई खोज्ने अथवा त्यसलाई मन पराउने पनि त रहेछ नि त पाठकहरू अब अहिले यो अपरिचित अनुहार आएको छ म निश्चित केमा छु भने अहिले दोस्रो हप्ता मात्रै भयो यो बजार प्रवेश गरेको होइन यो दसैँको हाराहारी अथवा दसैँ तुरन्त पछि यसको दोस्रो संस्करण आउँछै आउँछ भन्नेमा म यति आत्मविश्वासपूर्ण छु म यहाँलाई त्यो आश्वस्त गर्छु अहिले मैले शून्य प्रहरको साक्षीबाट गरेँ होइन यो कविता पनि कविता बिक्दैन भन्छन् नि कविता बिक्दैन भन्छन् यसको विमोचन नै असामान्य भएको थियो पुलिस क्लबमा होइन विमोचनमै पनि 350-400 किताब यसको बिक्री भएको त्यो अन द रेकर्ड छ त्यो होइन अहिले दोस्रो संस्करण बजारमा छ कविता बिक्दैन भनेर त दोस्रो संस्करण कसरी हामीले विषय के बेच्न खोज्दैछौँ र विचार के बेच्न खोज्दैछौँ भन्ने विषयले पनि हाम्रा कृति बिक्छन् कि बिक्दैनन् भन्ने कुरालाई आधार बनाउँछ हो बिल्कुल शैली पनि हो हजुर जस्तो शैली किन भनेको भने जस्तो आजको दिनमा महेश पौडेलले कविता लेखिरहँदा
आजको बजार धानेको युवा विद्यार्थीको पुस्ताले हो सबभन्दा बढी हजुर युवा विद्यार्थीको पुस्ताले बुझ्ने भाषा र उनीहरूले बुझ्ने बिम्बहरू एक थरी छ अब मैले प्राग ऐतिहासिक बिम्ब र भाषै मात्रै लेखिरह्यो भने जति ठुलो विचार ल्याए पनि पढ्दैन नि उसले हजुर न पढ्दैन अब मैले के गर्छु भने मेरा कवितामा कसैले डिक्सनरी पल्टाउनु पर्दैन हेर्नुहोस् यो शब्दको अर्थ के नाङ्गो हुनु त सियो जस्तो सर्वाङ्ग नाङ्गै छ तर मानिसको लात छोप्ने लुगा सिइरहेको छ सदियौँदेखि निशब्द अब कहीँ पनि तपाईँले शब्दको पल्टाउनु पर्दैन नि तर छुन्छ त हो त सियो त नाङ्गो छ तर हाम्रो नाङ्गो छोप्ने लुगा त त्यही सियोले सिइरहेको छ नि असाध्य उत्तिकै छुनलाई त्यसैले यो भाषाको क्लिष्टता त्यो बिम्बहरूको क्लिष्टताबाट लेखकले निवृत्ति लिनुपर्छ म आजको लेखक हुँ भने आजको भाषा आजको शैली आजको युवा विद्यार्थीलाई लक्षित गरेर लेख्ने हो भने असफल हुने सम्भावना म देख्दै अब हामी एकदमै अन्त्यतिर आइसकेका छौँ कार्यक्रममा अब हामीले पहिला जस्तो स्वरूप नेपाली साहित्यमा प्रस्तुत गरिरहने पाठक र त्यस्तै किसिमले प्रस्तुत भइरहने लेखकहरू पाउँछौँ भन्ने धेरै समयसम्म अपेक्षा गर्न सकिँदैन भन्ने खालको विषय पनि उठान भइसकेको छ हो यो किताब छाप्नु किताबको सुगन्धसँग पाठक हराउनु विमोचन गर्नु होइन यस्ता कुराहरू जुन हामीले सदियौँदेखि गर्दै आएका छौँ नि यी कुराहरू अझै पनि सान्दर्भिक छन् या केही परिवर्तन हुन्छन् कस्तो लाग्छ यहाँलाई अहिले विमोचनकै स्वरूपहरू पनि फेरिएको छ होइन जस्तो पहिलाकै जस्तो विमोचनहरू हुँदैनन् अहिलेका विमोचनहरू जस्तो यस्तो टेलिभिजनहरूमा जस्तो सञ्चार माध्यममा पनि गरिए अथवा जुमहरूमा गरिए डिजिटल प्रविधिहरूबाट गरिए कति किताबहरू विमोचितै हुँदैनन् सिधै पाठक कहाँ जान्छन् यी स्वरूपहरू फेरिएका छन् होइन त्यो स्वरूप चाहिँ समय सँगसँगै फेरिने हो क्या हेर्नुहोस् पहिला पहिलाका विमोचनहरू होइन अर्कै खालका हुन्थे फेरि अचल किताबको सङ्ख्या पनि यति धेरै आइरहेको छ कि सधैँ सबैको विमोचन विमोचन भनिरहँदा जान पनि भ्याइँदैन होइन त्यसको साक्षी बस्न पनि भ्याइँदैन भने तपाईँले विमोचन गर्नै पर्छ भन्ने कुरा छैन र चाहिँ एउटा कृति अब्बल छ भने नि बजारमा पठाएको एक हप्तापछि त्यो प्रतिक्रिया आउनु थालिहाल्छ कि बुझिहालिन्छ क्या यो किताबले काम गरिरहेछ कि छैन कि यसले निराश पारेको छ कि यसमा दम छ कि बुझिहालिन्छ भने चाहिँ अब विमोचनको स्वरूप शैली फेरिएको छ त्यो त एउटा सामाजिक अनुमोदन गर्नका लागि गरेको हो कतिपय किताबलाई अनुमोदन नै गर्नु पर्दैन कि सिधै जान्छन् आफ्नो काम गर्छन् हजुर हस् कार्यक्रममा आइदिनु भयो आफ्ना विचारहरू राखिदिनु भयो यहाँको जुन लेखन यात्रा छ यो यात्राले एउटा कुसो ढुङ्गो स्थापित गर्यो हाम्रो साहित्य धरामा हाम्रो फेरि पनि शुभकामना छ हार्दिक आभार धेरै धन्यवाद दृष्टिजी र प्राइम टेलिभिजन हेर्नुहुने सुन्नुहुने सम्पूर्णमा आभार हजुर दर्शकवृन्द आज हामीले साहित्यकार महेश पौड्यालसँग कुराकानी गऱ्यौँ उहाँको सपनाको फुल बाल कथा सङ्ग्रह त्यसै गरी आमा नहुँदा एक साँझ बाल नाटक सङ्ग्रह अनामिक यात्री कथा सङ्ग्रह सँगसँगै धेरै कृतिहरू नेपाली साहित्य धरामा हामीले पाउन सक्छौँ नेपाली साहित्यलाई माया गरौँ यसैले हो हामीलाई नेपाली भएको सर्वत्र चिनाउने यसको विश्व बजारीकरणका लागि तपाईँ हामी के गर्न सक्छौँ आजैबाट गरौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु नमस्कार